Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on. अब आजको लेसनमा स्पिकिङ इङ्ग्लिस बेसिक स्किल्स मा हु हुज द्याट विच र वेयर को तयारी गर्नु छ तर यिनीहरूलाई क्वेशनको रूपमा होइन लिङ्किङ वर्ड्सको रूपमा रिलेटिभ क्लजको रूपमा प्रयोग गर्नुपर्ने छ यिनीहरूको मिनिङ सिधै हेर्दा त हो भनेको को हो तर यहाँ को रूपमा पढ्न लागिरहेको छैन यहाँ त जो को रूपमा पढ्न लागिरहेको छ यहाँनेरिको मिनिङ चाहिँ जो हो र यो नयाँ भ्युअर्सहरुको लागि म भन्छु यो युनिट 27 हो युनिट 1 देखि हेर्नु भएको छैन भने सबै युनिटहरु हेर्नु होला भिडियो अपलोड भएको एकछिनमा यहाँनेरि यस्तो गोलो आउँछ त्यही युनिट 1 to 100 भनेर लेखेको छ क्लिक गरेर सबै भिडियोहरु हेर्नु होला अब यहाँ चाहिँ लिङ्किङ वर्ड्सको रूपमा रिलेटिभ क्लजको रूपमा हु भनेको के हो त भन्दा हु को मिनिङ चाहिँ जो भन्ने लाग्छ अनि हुज को मिनिङ चाहिँ जसको भन्ने लाग्छ जोड्नको लागि प्रयोग गर्न सिक्दै छौं आज ओके अब द्याट को मिनिङ त्यो हो भने यहाँ चाहिँ जो अथवा जुन भन्ने मिनिङ लाग्छ अनि अब which को मिनिङ कुन हुन्छ तर यहाँ चाहिँ जुन अथवा जो भन्ने नै मिनिङ लाग्छ अब where भनेको त कहाँ हो यहाँनेरि चाहिँ जहाँ भन्ने मिनिङ लाग्छ यसरी who whose that which र where ले सेन्टेन्सहरु जोडेर कम्प्लेक्स सेन्टेन्सहरु बनाउने नलेज बटुल्नको लागि नै यो युनिट बनाइएको हो यो चाहिँ कम्प्लेक्स सेन्टेन्सेसहरु बन्छ यसबाट अब कसरी जान्ने त हु कहाँ लाउने हुज कहाँ लाउने व्हिच कहाँ लाउने वेयर कहाँ लाउने द्याट कहाँ लाउने त भन्दा यहाँ फर्मुला छ यो फर्मुलाले के बताउँछ भने हु र हुज मान्छेसँग लगाऊ हु र हुज चाहिँ मान्छेसँग लगाऊ यो व्हिच र द्याट चाहिँ वस्तुसँग लगाऊ अनि वेयर चाहिँ प्लेस ठाउँसँग चाहिँ वेयर लगाऊ भनेर भन्छ त्यो भन्दा पनि बढी जान्नु पर्ने अर्को कुरा के छ भने यो द्याट भनेको चाहिँ वस्तु र मान्छे दुवैसँग लाग्छ दुवैसँग नै प्रयोग गर्न सकिन्छ द्याट अब यो भनेको त के हो भन्दा सिक्ने सन्दर्भ हो नि त यो त सन्दर्भ हो यो सन्दर्भले गर्दाखेरि एक त सेन्टेन्स जानिन्छ अर्को शब्दहरुको मिनिङ जानिन्छ जसरी भए पनि जान्ने त हुनै परेको छ एउटा सन्दर्भ बिना कुराहरु जानिदैन त्यसकारण यो भिडियो को पनि अन्त्यसम्म नै हेर्नु भयो भने अवश्य पनि धेरै कुराहरु जानिने छ मलाई हु हुजले जोड्न आउँछ भनेर छोड्नु भन्दा पनि
हेर्दा के हुन्छ? शब्दहरू जानिन्छ, अझै ज्ञान बढ्छ। ज्ञानलाई जानेको कुरालाई पनि समय समयमा रिफ्रेश गरिरहनु पर्ने कुरा चाहिँ नलेज हो। नलेजको त रिफ्रेश गरिराख्नु पर्छ। अब यहाँ हेर्नु त, अ मिस्ट्री इज समथिङ द्याट अथवा विथ जुनै लाए पनि हुन्छ भनेर भनेको छ। अ मिस्ट्री इज समथिङ द्याट अथवा विच। यो अमिस्ट्री भनेको चाहिँ रहस्य। एउटा रहस्य भनेको के हो त? रहस्य भनेको त मान्छे होइन, ठाउँ होइन, वस्तु हो। वस्तुसँग यिनीहरू दुईटामा एउटा लाग्छ भनेपछि अमिस्ट्री भन्ने बित्तिकै रहस्य, कुनै रहस्यमय कुराहरू हुन्छन्, रहस्यहरू हुन्छन् जसको बारेमा थाहा हुँदैन, त्यो नै रहस्य हो, मिस्ट्री हो। अमिस्ट्री इज समथिङ, रहस्य भनेको, मिस्ट्री भनेको त्यस्तो कुनै वस्तु हो कि द्याट क्यान नट बी एक्सप्लेन्ड, जसलाई एक्सप्लेन गर्न सकिँदैन, भन्न सकिँदैन, वर्णन गर्न सकिँदैन, त्यसलाई नै मिस्ट्री भनेर भनिन्छ। ओके, अ मिस्ट्री इज समथिङ द्याट क्यान नट बी एक्सप्लेन्ड, अथवा अ मिस्ट्री इज समथिङ विच क्यान नट बी एक्सप्लेन्ड। मिस्ट्री भनेको कुनै त्यस्तो चिज हो कि जुन चाहिँ एक्सप्लेन गर्न, वर्णन गर्न सकिँदैन, क्यान नट बी एक्सप्लेन्ड। ओके, मिस्ट्रीको कुरा यो भयो। A mystery is something that cannot be explained. Okay? Number 2. I met somebody. Somebody. Met भनेको meet को past met भयो। I met somebody. मैले कसैलाई भेटेँ जसको एम्बिसन भनेको उद्देश्य, एम्बिसन भनेको महत्वाकांक्षा, महत्वाकांक्षालाई नै एम्बिसन भनिन्छ। आई मेट समबडी भनेपछि त मान्छे आयो, मान्छे आउने बित्तिकै यो र यो मध्ये एउटा ल्याउनु पर्यो। आई मेट समबडी हुज एम्बिसन इज टु क्लाइम्ब एभरेस्ट। मैले कसैलाई भेटेँ जसको महत्वाकांक्षा चाहिँ एभरेस्ट चढ्नु हो। हुज एम्बिसन इज टु क्लाइम्ब एभरेस्ट, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट चढ्नु। मैले कसैलाई भेटेँ जसको महत्वाकांक्षा एभरेस्ट चढ्नु हो। ओके, तपाईले कसैलाई भेट्नुभयो नि, अनि उसले भन्यो माई एम्बिसन इज टु क्लाइम्ब एभरेस्ट भन्यो। अनि अब तपाईले अरू मान्छेलाई भेट्दाखेरि त्यो मान्छेको बारेमा कुरा गर्दा के भन्नुहुन्छ? टुडे आई मेट, दिस मर्निङ आई मेट समबडी, आज बिहान मैले कसैलाई भेटेँ हुज एम्बिसन इज टु क्लाइम्ब एभरेस्ट, जसको महत्वाकांक्षा चाहिँ एभरेस्ट चढ्नु हो अरे भनेर सुनाउनुहुन्छ। जसको, समबडी भन्ने बित्तिकै मान्छे हुने बित्तिकै हुज आयो। अब यहाँ हेर्नु त, आई नो अ रेस्टुरेन्ट इन दामन। आई नो अ रेस्टुरेन्ट इन दामन। दामनमा म एउटा रेस्टुरेन्ट जान्दछु, जहाँ चाहिँ रेस्टुरेन्ट भनेको ठाउँ आयो, वेयर आइहाल्छ। वेयर वी क्यान ह्याभ अ रियल्ली गुड मिल। दामनमा म एउटा रेस्टुरेन्ट जान्दछु, चिन्दछु, जहाँ चाहिँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौं। I know a restaurant in Daman where, जहाँ
we can have a really good meal. जहाँ हामीले वास्तवमै राम्रो खाना खान सक्छौं। रेस्टुरेन्ट भन्ने प्लेस आयो, प्लेस आउने बित्तिकै वेयर आयो, जहाँ। अब दिस स्टोरी इज अबाउट अ गर्ल। यो स्टोरी एउटा केटीको बारेमा छ भनेपछि यो अ गर्ल भनेको मान्छे आएपछि हु। दिस स्टोरी इज अबाउट अ गर्ल हु लस्ट हर पेरेन्ट्स इन एन एक्सिडेन्ट। यो कथा एउटा केटीको बारेमा छ जसले चाहिँ जसले लस्ट हर पेरेन्ट्स इन एन एक्सिडेन्ट। जसले एउटा दुर्घटनामा आफ्ना बाबुआमा गुमाइन्, बुवाआमा गुमाइन्, लस्ट गरिन्। ओके, हु भनेको जो, अथवा यहाँ हु भनेको जो भनेको छ नि, जसले पनि थप्नु पर्यो। जसले। This story is about a girl who lost her parents in an accident. भनेपछि त यो कथा एउटी केटीको बारेमा छ जसले एक दुर्घटनामा आफ्ना बाबुआमा गुमाइन्, लस्ट गरिन्। जसले पनि हुबाट आउँदो रहेछ। Who lost her parents in an accident. Sorry. I recently went back to the village. यहाँ हेर्नु त, I recently went back to the village. Village भनेपछि त ठाउँ आयो, where आइहाल्यो। ठाउँ आउने बित्तिकै where आउँछ। I recently went back to the village where I was born. जहाँ म जन्मेको थिएँ। म हालसालै त्यो गाउँतिर गएँ, फिर्केर गएँ कि जहाँ म जन्मेको थिएँ। अहिले धेरै साथीभाइहरू गाउँतिर जानु भएको छ। I recently went back to the village where I was born. म हालसालै एउटा गाउँतिर फर्केर गएँ जहाँ म जन्मेको थिएँ। Where I was born. जहाँ म जन्मिएको थिएँ। ओके, त्यस्तै The police have arrested the man. पुलिसले ती मान्छेहरूलाई गिरफ्तार गरेको छ। मान्छे आउने बित्तिकै हु आयो। Who stole my car? जसले मेरो कार चोरे। The police have arrested the man. पुलिसले ती मान्छेहरूलाई पक्रेको छ, अरेस्ट गरेको छ। Who stole my car? जसले मेरो कार चोरे। ओके, त्यस्तै A dictionary is a book भनेपछि बुक भन्ने बित्तिकै that अथवा which आइहाल्छ। मान्छेसँग that लाग्छ भनेको थियो भन्ने चाहिँ यही 4 नम्बरमा हेर्नुहोस्। This story is about a girl that lost her parents in an accident हुन्छ। that लगाए पनि हुन्छ। A dictionary is a book that gives you the meaning of words. डिक्सनरी भन्ने यस्तो किताब हो जसले that जुनले जसले तपाईलाई शब्दहरूको अर्थ दिन्छ। That gives you the meaning of words. A dictionary is a book that, यहाँ book आएपछि that आयो। That gives you the meaning of words. ओके, डिक्सनरी त्यस्तो किताब हो जसले तपाईलाई शब्दहरूको अर्थ दिन्छ। 8 नम्बर This YouTube channel is for learners. Learners भनेको मान्छे आयो। मान्छे आउने बित्तिकै हु र हुज आइहाल्छ, हुम पनि आउँछ। This channel is for learners whose
फर्स्ट ल्याङ्ग्वेज इज नट इङ्ग्लिस। यो च्यानल लर्नर्स सिकारुहरूको लागि हो, हैन? फर द लर्नर्स बनाइदिउँ अझ। दिस च्यानल इज फर द लर्नर्स। यो च्यानल ती सिकारुहरूको लागि हो हुज जसको फर्स्ट ल्याङ्ग्वेज इज नट इङ्ग्लिस, जसको फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस होइन। अब यहाँ हेर्नु त, आई मेट अ म्यान भनेपछि हुज वाइफ इज अ टिचर। आई मेट अ म्यान, मैले एउटा मान्छे भेटेँ जसको श्रीमती शिक्षिका हुनुहुन्छ। अब यहाँ फेरि एकपल्ट हेरौँ है। जस्तै अ मिस्ट्री भनेको समथिङ, अ मिस्ट्री इज समथिङ भनेको छ यहाँ। त्यसो हुँदा द्याट अथवा व्हिचले जोडियो। द्याट क्यान नट बी एक्सप्लेन्ड, द्याट क्यान नट बी एक्सप्लेन्ड, जुन चाहिँ वर्णन गर्न सकिँदैन, वर्णन गरिन सकिँदैन। अब आई मेट समबडी भने चाहिँ मान्छे भो, हुज आइहाल्यो। हुज एम्बिसन महत्वाकांक्षा इज टु क्लाइम्ब एभरेस्ट। आई नो अ रेस्टुरेन्ट, ठाउँ आयो, रेस्टुरेन्ट इन दामन, म दामनमा एउटा रेस्टुरेन्ट चिन्छु जहाँ, वेयर वी क्यान हेभ अ रियली गुड मिल, जहाँ हामीले वास्तवमै राम्रो खाना पाउँछौँ, खान सक्छौँ। दिस स्टोरी इज अबाउट अ गर्ल, गर्ल भयो हु आइहाल्यो, हु लस्ट हर पेरेन्ट्स इन एन एक्सिडेन्ट भयो। त्यस्तै 5 नम्बरमा हेर्नुहोस् त, आई रिसेन्टली वेन्ट ब्याक टु द भिलेज, भिलेज ठाउँ आयो, वेयर आयो, वेयर आई वाज born. द पुलिस हेभ अरेस्टेड द म्यान, मान्छे आयो, हु आइहाल्यो, हु स्टोल माई कार। अ डिक्सनरी इज अ बुक, वस्तु आयो, द्याट अथवा व्हिच आइहाल्यो, व्हिच गिभ्स यु द मिनिङ। ओके, दिस च्यानल इज फर द लर्नर्स हुज, यहाँ लर्नर्स भनेर मान्छे आयो, यहाँ हुज आयो। आई मेट अ म्यान, मान्छे आयो, हुज आयो, हुज वाइफ इज अ टिचर, मैले एउटा मान्छेलाई भेटेँ जसको श्रीमती शिक्षिका हुनुहुन्छ। अनि यो द्याट, हु, व्हिचहरू छ, यिनीहरू सिङ्गुलर प्लुरल दुईटैमा आउँछन्। यो चाहिँ एक्स्ट्रा कुरा हो है। ल, सिङ्गुलर प्लुरल दुवै हुन आउँछन् यिनीहरू। कसरी दुवै हुन आउँछन् भने नि, जस्तै दिस इज द बुक that gives information about main attraction, ATTRACTIONS, attractions of Nepal। तपाईले एउटा किताब देखाएर कसैलाई दिस इज द बुक, यो त्यो किताब हो कि that gives information about the main attractions of Nepal, यो त्यो किताब हो। दिस इज द बुक, यो किताब भने वस्तु आयो, द्याट आइहाल्यो। दिस इज द बुक that gives you information about the main attractions of Nepal, यो त्यो किताब हो जसले
नेपालका मुख्य आकर्षणहरूको बारेमा जानकारी दिन्छ। This is the book that gives information about the main attractions of Nepal. नेपालको मुख्य अट्र्याक्सनको बारेमा जानकारी दिन्छ। अब यो अहिले त दिस इज द बुक भएको थियो अनि द्याट आयो। अब यहाँ हेर्नुहोस् है, प्लुरलमा पनि त्यही हुन्छ। These are the guidebooks. यी गाइडबुकहरू हुन् which अथवा that। अब अहिले चाहिँ गिभ आउँछ किनभने यहाँ बुक्स भएकोले that give you पनि राखे हुन्छ information, that give you information about the main attractions main attractions of Nepal। हेर्नुहोस् त अहिले अब यहाँनेरि दिस इज द बुक एउटा छ that gives you information about the main attractions of Nepal। अब यहाँ हेर्नु त these are the guidebooks धेरैवटा छ तर पनि that नै आउँछ अथवा which आउँछ। यहाँ पनि which लाग्न सक्छ, यहाँ which लगाए पनि हुन्छ that लगाए पनि हुन्छ। अब हेर्नु त that give you, यहाँ चाहिँ gives भयो, यहाँ चाहिँ give भयो। किन भन्दा बुक भनेपछि गिफ्ट्स भयो, बुक्स भनेपछि गिभ भयो हैन। that give you information about the main attractions of Nepal। यो त्यो किताब हो जसले तपाईलाई नेपालको मुख्य आकर्षणको बारेमा जानकारी दिन्छ। यी ती किताब गाइड किताबहरू हुन् जसले तपाईलाई नेपालको मुख्य आकर्षणको बारेमा जानकारी दिन्छन्। यति फरक छ। सिंगुलर प्लुरल दुईटै ठाउँमा लाग्न सक्दो रहेछन् यिनीहरू। यो लेसनलाई अझ डिटेलमा रिलेटिभ क्लजको बारेमा डिटेलमा जान्न मन लाग्यो भने कमेन्ट बक्समा मलाई लिंक पठाइदिनको लागि भन्नु होला, म पठाइदिनेछु। र I hope you found the video interesting and helpful for you. Thanks for watching it. Please don't forget to share the video. Take care. Bye-bye.